यो के हो यो जसका भन्छ त केटो त के हो लोकतन्त्र भनेको? खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो? तिमीले के पो ठुलो काम गर्यो मुलुकको लागि? कुन चाहिँले आज भत्ता खानेहरूले कुन चाहिँले नेपालले ठुलो काम गरे मलाई बताउनुहोस् त। आजको दिनमा यो बिपी कोइराला हो गणेश मान हो, यिनीहरू प्रचण्डले 13-14 मान्छे मारेर आएका छन्। आज यही हो त खाउवादी भएको, माओवादीबाट खाउवादी। यिनले भन्छ हामी नेपाललाई अगाडि बढाउँछौँ। कसरी अगाडि बढाउँछौँ? तर मलाई नै फेरि केपी ओलीको हनुमान भनिदिए। हाम्रो त हनन भयो, हाम्रो अधिकार हनन भयो। ऋषि धवला सधैँभरि त रहनुहुन्न होला, उहाँ पनि सांसद हुने भन्ने कुरा छ, उहाँ पनि सूचना मन्त्री हुने होला। अब यहाँ कुन जौडे आइपुग्छ हामीलाई त फेरि प्रतिबन्धित नै गर्ने होला। नेपाली जनताले यसपालि गठबन्धन बनाएर कोही आउँछ भनेदेखि हराउनै पर्छ। चित्रबहादुर केसीको त यहाँसम्म छ कि प्रमुख दुश्मन भनेको केपी ओली हो, किनभने ऊ संघीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, गणतन्त्र विरोधी हो। तर नेपाल मात्रै यस्तो देश हो जसका भिआइपीहरूको संख्या 4800 छ। ऋषि धवलालाई नै आलोचना गरे पनि भयो, प्रशंसा गरे पनि भयो। अचम्म छ नि त। म्याडमसँग सोधिसकेको, म्याडमले मानिसक्नुभयो यो, किनभने सबैलाई लखेट्नुपर्छ भन्ने यहाँका मान्छेको बुझाइ छ। भएन भन्थे भोलि नै, भएन भन्थे उफ्रिरहन्थे। लाई बनायो, सोल्टीलाई बनायो, गर्लफ्रेन्डलाई बनायो, ज्वाइँलाई बनायो। अविकास र गरिबीको दुष्चक्रलाई हामीले भारीको रूपमा बोक्नु पर्यो। ऋषि धवलाजी बाहिर आएर उभिसकेपछि त यो तरवारको नोक हो भन्ने सम्झिनु पर्यो। ऋषि धवला र रिपोर्टर्स क्लबले चाहिँ बेला बेला यसो अनुहार देखाउने मौका दिन्छ। फोहोर र नकुहिएको फोहोर छुट्याउने बेला यही हो भन्ने कुरा जुन सोसियल मिडियामा हामीहरू देख्छौँ। हामी सबैले कुहिएको फोहोरलाई किनारा लगाउँ र अर्को बाँकी रहेको फोहोरलाई पनि प्रशोधनद्वारा। प्रचण्ड भन्छन् देउवाले मलाई जिताउनुपर्छ। अघोषित रूपमा चित्रबहादुर केसीको त पछिल्लोचोटि मैले रिमार्कै के देखेको थिएँ भने अघोषित रूपमा केपी ओलीको चाहिँ राजासँग साँठगाँठ छ। यो हिसाबले नेपालमा राजतन्त्रको पुनर्स्थापना पनि हुन्छ, संघीयता जान्छ, गणतन्त्र जान्छ र समानुपातिक लगायतका जति पनि अहिलेका प्राप्तिहरू छन् त्यसमा धर्मनिरपेक्षताको कुरा पनि पर्यो। ती जम्मै चाहिँ केपी ओलीले खान्छन् र यो नै अहिलेको केन्द्रीय समस्या हो भन्ने खालको भाष्य चाहिँ नेपालको राजनीतिमा छोडिएको थियो। हामीले देख्दाखेरि नेपालमा वास्तव प्रतिगमन भन्ने वस्तु गरेको चाहिँ शेरबहादुरले हो। शेरबहादुरले त्यति बेर विधिवत रूपमा मध्यावधिको लागि अर्थात् संसद विघटनको लागि राजा ज्ञानेन्द्रमा खालि बिन्ती मात्रै चढाएको होइन, सिफारिस मात्रै गरेको होइन, त्यो सिफारिसमा कस्तो बेहोरा पार्ने भन्ने लिखत पनि दरबार आफैलाई छोडिदिएको भन्ने पछिल्ला सूत्रहरूले चाहिँ उल्लेख गरेका छन्। त्यसपछि अब राजा ज्ञानेन्द्र पनि कम बाठा थिएनन्, त्यो चिज अदालतमा पठाइयो। अदालतले समेत पनि हाउस विघटन गर्नु उपयुक्त भन्ने राय दिइसकेपछि वास्तवमा हाउस विघटनको कुरा भएको थियो र त्यो नै नेपालमा त्यो बेलाको संवैधानिक व्यवस्था नै धरापमा पर्ने कारण बनेको थियो। यसरी वास्तव नेपालमा प्रतिगामी राजनीतिको बिम्ब भनेको चाहिँ शेरबहादुर हो। तर उनीहरूले एउटा यस्तो खालको भाष्य खडा गरिदिए कि त्यो चाहिँ केपी ओली हो र केपी ओली भन्दा अर्को कोही पनि नेपालमा प्रतिगामी होइन। त्यसकारण उनले अघि पनि मैले भने जस्तो धर्मनिरपेक्षता सिद्ध्याउँछन्, संघीयता सिद्ध्याउँछन्, गणतन्त्र सिद्ध्याउँछन् र नेपालमा राजतन्त्र पुनर्स्थापना गर्छन्। त्यसो भएको हुनाले अहिलेको राजनीतिको सबैभन्दा ठुलो प्राप्तिहरूको, गणतन्त्रको प्राप्तिको अवरोध भनेको केपी ओली हो र सम्पूर्ण रूपमा यसलाई ठेगान नलाउँदासम्म नेपालको लोकतान्त्रिक जो प्रणाली छ, जो धर्मनिरपेक्षतासँग सम्बन्धित छ, संघीयतासँग सम्बन्धित छ र गणतन्त्रसँग सम्बन्धित छ, यो व्यवस्थालाई बचाउने हो भनेदेखि गठबन्धन अपरिहार्य छ र यसका लागि चाहिँ गठबन्धन बनाउनै पर्छ र एमालेलाई पूर्णतः किनारामा नलगाउने हो भनेदेखि अघि मैले उल्लेख गरेका जे चुनौतीहरू छन् ती चुनौतीहरू चाहिँ धरापमा पर्न जान्छन् भन्ने परिवेश निर्माण गरिसकेपछि गठबन्धन गर्नको लागि त उनीहरू एक प्रकार कृत सङ्कल्पित थिए। सँगसँगै जो
संवैधानिक व्यवस्था छ, चाहे त्यो आवधिक निर्वाचनको होला, स्थानीय निकायको निर्वाचनको कुराहरू होला र अरू कुराहरू होलान्, ती कुनै पनि कुरामा चाहिँ दाहिने देब्रे किन्तु परन्तु नगरिकन उनीहरू संविधानले निर्दिष्ट गरेको बाटोमा हिँड्नको लागि विवश भएको हुनाले उनीहरू समयमै निर्वाचनमा जालान् कि भन्ने कुरामा लगभग हामीहरू अपेक्षित थियौँ। तर अहिले पनि मान्छेहरूको मनमा के छ भने अनेक किसिमको बिङ्गा खडा गरेर बा निर्वाचन सार्ने हरकतहरू फेरि भइदिन्छन् कि, भुइँचालो आइदिन्छ कि, पहिरो लडिदिन्छ कि, अरू दुर्घटनाहरू भइदिन्छन् कि, केही पनि निरो छैन नि। यहाँ त एउटा बाहना टेक्यो अनि आफूले जे गर्नुपर्ने छ त्यही कुरा चाहिँ गरिहाल्यो। जस्तो अहिले प्रधान न्यायाधीशको कुरा छ, अहिलेकै संविधानले पनि परिकल्पना गरेको अदालत, व्यवस्थापिका र कार्यपालिका यो तीनटालाई एक ठाउँमा राखेर सन्तुलन र नियन्त्रणको सिद्धान्तलाई मध्यनजरमा राखेर यी तीनटा इकाइहरूको चाहिँ परिकल्पना गरिएको थियो। तर अहिले अनुकूलको अदालत नहुने हो भनेदेखि आज एउटा मुद्दा पर्छ, भोलि अदालतले बदर गरिदिन्छ, पर्सि अर्काको पदोन्नति हुन्छ, निकोर्सी बदल गरिदिन्छ भन्ने हिसाबले उनीहरूले योजनाबद्ध चोलेन समस्यालाई त्यहाँ लगेर थचारिदिए। कस्तो प्रणाली होला? देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई एउटा कुनामा लगेर फालेर अनि कुनै अर्को मान्छेलाई कार्यवाहक बनाएर मनपर्दी निर्णय गर्दै अगाडि हिँड्ने। त्यसकारण मैले के भनेको भने नेपालमा वास्तव प्रतिगामी प्रवृत्ति भनेको चाहिँ यी मानिसहरूसँग छ। यसको सम्पूर्ण दोष चाहिँ एउटा निरीह मान्छेको टाउकोमा लगेर हालियो र अघि पनि भनियो कि प्रतिगमन सबभन्दा ठुलो खतरा हो। प्रतिगमनको बिम्ब भनेको चाहिँ केपी ओली हो। त्यसकारण एमाले भन्नेलाई किनारा नलगाइकन अघि मैले भनेका नेपालका राजनीतिक व्यवस्थासँग जोडिएका अन्तर्वस्तुहरू, अघि पनि उल्लेख गरियो, संहिताको कुरा भयो, धर्मनिरपेक्षताको कुरा गरियो, गणतन्त्रको कुरा गरियो, यो तीनटा कुरा बचाउने हो भनेदेखि यो नगरिकन उपाय छैन। त्यसकारण गठबन्धन अपरिहार्य छ। चित्रबहादुर केसीको त यहाँसम्म छ कि नागरिकताको कुरा आयो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन, उम्मेदवारहरू खडा गर्यो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन, तर गठबन्धन चाहिँ कायम रहनुपर्छ। गजब छ नि। दैलेखको जनमोर्चा पार्टीका साथीहरूले मलाई फोन गरे, स्थानीय निकायको निर्वाचनमा दैलेखमा चाहिँ राष्ट्रिय जनमोर्चाको उम्मेदवारले गठबन्धनको विरुद्धमा लडेर हार्नु परेको रहेछ, तर पनि गठबन्धन कायमै रहनुपर्छ। किनभने प्रमुख दुश्मन भनेको एमाले हो, प्रमुख दुश्मन भनेको केपी ओली हो, किनभने ऊ संघीयता विरोधी हो, धर्मनिरपेक्षता विरोधी हो, गणतन्त्र विरोधी हो। मलाई लागेको कुरा चाहिँ के भने यो चिजको लागि केपी ओली 14 वर्ष जेल बसेका हुन्, झाबामा टाउका काटे इत्यादि भन्ने कुराहरू पनि हामीले सुनेकै छौँ। ती मानिससँग आबद्ध दलले यी तीनटा कुराहरू खाइदेला भन्ने कुरा मेरो मनले कहिले पनि मानेन। तर मलाई नै फेरि केपी ओलीको हनुमान भनिदिए। यहाँ त यस्तो गाह्रो भइदियो नि। कसैकोमा पनि भएको गुणको कुरा गरियो भने डाक्टर सुन्दरमणिले राम्रो जाँच गर्नुहुन्छ भन्यो भने पनि नेपालका मान्छेलाई ठिक लाग्दैन, किनभने सबैलाई लखेट्नुपर्छ भन्ने यहाँका मान्छेको बुझाइ छ। त्यो काम हामी गर्न सक्दैनौँ र हामी गुण र दोषको आधारमा चिजलाई प्रस्तुत गर्छौँ, बुझ्छौँ भन्ने चिजलाई हामीले चाहिँ मिडियाको क्षेत्रमा पनि राख्न खोजेको, राजनीतिको क्षेत्रमा पनि भन्न खोजेको। जस्तो अब अहिले नागरिक समाजको कुरा छ, अकुपाई बालवाटार भन्थे, आजै भएन भन्थे, भोलि नै भएन भन्थे, उफ्रिरहन्थे। त्यसपछि पनि त समस्याहरू छँदैछन्। अनेकचोटि मैले भने यो रिपोर्टर्स क्लब आउने सडक जुन दुरावस्था, यो के कारणले यो बाटो यस्तो छ? विदेशी पाहुनाहरू पनि आउँछन् यहाँ। हेर यतिका पत्रकारहरू पटक पटक मैले यो कुरा गरेँ, कमसेकम यो एउटा सडक त बनाइदियो न। यही भ्रिकुटी मण्डप परिसरको पनि आयो होला। यहाँसम्म मैले भने कि अहिले काठमाडौँका नयाँ मेयरले चाहिँ पार्क बनाउने कुरा ल्याए अरे भन्ने। मैले त्यो महानगरपालिकासँग पनि के आह्वान गरेँ भने नयाँ पार्क होइन, भएको पार्क व्यवस्थित गरिदेऊ न। त्यसको लागि भ्रिकुटी मण्डपलाई चाहिँ व्यवस्थित गरिदेऊ। यसको जे आय छ त्यसलाई पारदर्शी बनाऊ। कमसेकम यो एउटा सडक व्यवस्थित गरिदेऊ। जुन किसिमका टहराहरू हेर्दैखेरि काठमाडौँको मुटुमा यो खालका टहरा र यस्तो खालको
अव्यवस्थित सडक व्यवस्था लिएर हिँड्ने र त्यस पार्कलाई चाहिँ व्यवस्थित गर्न नसक्ने अनि कुनै अर्को पार्कको प्रस्तावना लिएर आउने यो के धन्दा हो भन्ने कुरा पनि मैले डराएँ किनभने अब अहिलेको त स्वतन्त्रको पक्षमा जुन किसिमको एउटा माहौल देखिएको छ त्यो विषयमा कुरा उठाउनु पनि फेरि अर्को प्रतिगमन हुन्छ होला फेरि यहाँ त ओहो स्वतन्त्र उम्मेदवारलाई प्रश्न उठाउने भन्ने होला फेरि यहाँ त यस्तो हुँदो रहेछ कि एकै रातमा 5 लाख चाहिँ सब्सक्राइबरहरू चाहिँ सब्सक्राइब हुँदा रहेछन् फेरि यहाँ त एकै रातमा त त्यो हुन लाग्यो भने त फेरि बाँच्नै गाह्रो छ यहाँ त यो खालको जुन एउटा कार्यशैली र आचरण व्यवहार हामीले चाहिँ समाजमा विकास गरिराखेका छौँ यसले हामी कसैलाई पनि फाइदा गर्दैन र कसैलाई पनि अगाडि बढ्न दिँदैन भन्ने कारणले गुण र दोषको प्रसङ्गलाई हामीले उठाउन खोजेको कसैले पनि भनिएकै के छ भनेदेखि शत्रुले पनि राम्रो काम गरेको छ भने सराहना गर्नुपर्छ गुरुले पनि गल्ती गरेको छ भने भनिदिनुपर्छ यो गुरु हो अब भइगयो गुरुले गरेको कुरा किन भनेर आँखा चिम्लिने कुरा छैन कहिलेकाहीँ आफैबाट पनि गल्ती हुन्छ आफैबाट पनि गल्ती भयो भने त्यो कुरा चाहिँ कबुल गर्नुपर्छ अनि मात्रै अगाडि जान सकिन्छ र वास्तवमा सच्चा लोकतन्त्र भनेको पनि त्यही हो लोकतन्त्रमा 3टा कुरा हुन्छन् भन्ने कुरालाई सधैँभरि जोड दिइयो योग्यता क्रम जवाफदेहिता पारदर्शिता माइनस यो 3टा कुरा त्यो लोकतन्त्र हुँदैन जस्तो करको दायरा हेरफेर सम्बन्धमा जे अर्थ मन्त्रालयमा बवन्डर गरियो त्यो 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 कहाँ त्रुटि थियो के भएको हो त्यसमा लास्टमा गएर चाहिँ मिडियाको टाउकामा हालिदिएको छ त्यो कुरा किनभने मिडिया ट्रायलबाट त्यो कुरा अगाडि ल्याइएको थियो भन्ने छ अब मिडियाका साथीहरूले पनि भनिदिनु पर्यो कि वास्तवमा मिडियाले त्यो ट्रायल गरेको थियो कि त्यो एउटा माओवादीको विरुद्ध साजिस मात्रै थियो के कुरा थियो त्यो पारदर्शिताको अभावमा त्यस्तो कुरा हुन्छ यदि त्यो पारदर्शी हुन्थ्यो भने त्यहाँ तथ्यहरू बाहिर हुन्थे र ती तथ्यको आधारमा सत्य खोजिन्थ्यो यहाँ चाहिँ सत्यको आधारमा भन्दा पनि आग्रहको आधारमा सत्यको खोजी गर्ने अभ्यास छ आग्रहको आधारमा सत्य खोज्न थालियो भने त कहिले पनि सही निष्कर्षमा पुग्न सकिँदैन सत्यको खोजी भनेको तथ्यको आधारमा हुनुपर्छ तथ्यले जे कुरा भन्छ त्यस कुरालाई हामीले चाहिँ समात्नुपर्छ ताकि भोलि त्यस खालका त्रुटिहरू हामीबाट नहुन् जे अर्थ मन्त्रालयमा करको दायरा सम्बन्धमा भएको थियो कसले के भएको त त्यहाँ वास्तवमा त्यहाँ अनधिकृत मान्छेको प्रवेश भएको हो कि होइन अनधिकृत मान्छेको त्यहाँ प्रवेश भएको हो भने त्यसमा सचिवको कति जिम्मेवारी हुने हो सम्बन्धित विभागको कति जिम्मेवारी हुने हो मन्त्रीको कति जिम्मेवारी हुने हो फुटेजको हार्ड डिस्क र सफ्ट डिस्कको के स्थिति हो त्यसलाई डिलिट गर्न पाइने हो कि होइन डिलिट गरेको वा नगरेको भए पनि प्रमुख प्रतिपक्ष लगायतकाले उठाएको प्रश्नमा जवाब दिनुपर्छ भने के छ दिँदैन भन्दै जो हिँड्ने शैली मन्त्रीको तर्फबाट हामीले सुन्यौँ त्यस्तो पाइने हो कि होइन जसले गर्दा फेरि भोलि यी गल्तीहरू त होला नि कुनै अर्को अर्थमन्त्री होला त्यहाँ र आजको एमालेको ठाउँमा माओवादी पुग्ला अथवा काङ्ग्रेस पुग्ला यस्तै घटना त्यहाँ होला त्यस्तो बेलामा हामीले कस्तो अभ्यास छोडेका छौँ भन्ने सम्बन्धमा इतिहास कहाँ साँची उभिन्छ त त्यस कारणले पनि सत्यमा हामीले उभिनुपर्छ जुन चाहिँ पारदर्शी हुनु पर्यो जवाफदेही हुनु पर्यो र प्रामाणिक हुनु पर्यो त्यो नै वास्तव लोकतन्त्र हुन्छ भन्ने कुरा हामीले यो सन्दर्भमा बुझेको र निर्वाचनको हकमा कस्तो प्रकार यी सब कुराहरू निर्वाचनमा कस्ता खालका विषयवस्तु बन्लान् र यसलाई आम मतदाताले कसरी हेर्लान् भन्ने कुरा यहाँ आकर्षित हुने देखिन्छ जस्तो संघीयताको कुरा छ अहिले संघीयताको जो 3 लेयर छ जुन 3 तहको संरचना छ केन्द्र छ प्रदेश छ र तल स्थानीय तह छ अहिले बजेटको सबै हिस्सा यही चिजमा खर्च भएको भन्ने छ डाक्टर साहब गएको वर्ष एउटा कर्णाली प्रदेशको मात्रै हो क्यारे त्यसमा चाहिँ भ्रमण र बैठक भत्तामा मात्रै 94 करोड गएछ एउटा प्रदेशमा एउटा मन्त्रीलाई धान्नु पर्यो भने वार्षिक 1 करोड खर्च हुँदो रहेछ संसारमा 350 भन्दा बढी भिआइपी कुनै पनि मुलुकमा हुने व्यवस्था रहेनछ चाहे त्यो रसिया होस् चाइना होस् अमेरिका होस् फ्रान्स होस् जापान होस् भारत होस् कुनै पनि होस् तर नेपाल मात्रै यस्तो देश हो जसका भिआइपीहरूको संख्या 4800 छ मलाई लाग्छ संसारभरिका भिआइपीहरू एक ठाउँमा
अनि नेपालका भिआइपीहरू एक ठाउँमा राख्दाखेरि नेपालकै भिआइपीहरू बढ्ता होला। ती भिआइपीहरूको खर्च पनि कम भयो भन्नेमा फेरि यहाँ बहस गर्छन्। फलस्वरूप महँगा महँगा भिआइपीको 4800 अलग भयो, यता संसदका प्रतिनिधि मतलब सांसद, प्रदेशका सांसद, प्रदेशको योजना आयोग, प्रदेशको लोकसेवा र सचिवालयहरू गर्दाखेरि कमसेकम 1100 अत्यन्त महँगा पदाधिकारीहरू हामीले पाल्नु पर्दो रहेछ। र भर्खरै एउटा लेख मैले पढेँ, अस्तिको दिन मात्रै त्यो लेख मैले पढेको, पञ्चायतको अन्तिम आर्थिक वर्ष 2046-47 सालमा बजेट विनियोजन गर्दाखेरि विकास बजेटतर्फ चाहिँ 67% बजेट चाहिँ विनियोजित हुने यो अभ्यास रहेछ। 2046-47 सालको आर्थिक वर्षमा विकासतर्फ चाहिँ 67% बजेट चाहिँ विनियोजन हुँदो रहेछ। अहिले 69-70 मा विकासतर्फको बजेट विनियोजन हुने खुद खर्च भनेको चाहिँ 20% मात्रै। अब 20%बाट पनि कति चुहाट हुन्छ होला, कति कमिसनमा जान्छ होला, तपाईहरु त्यो हिसाब गर्नुहोस्। काठमाडौँको सडक हेर्नुहोस्, डोजरे विकासमा कति जान्छ होला, असारे विकासमा कति जान्छ होला। 11 महिना 31% बजेट खर्च हुन्छ, 1 महिना असारमा चाहिँ बाँकी रहेको 40% खर्च हुन्छ। अहिलेसम्मको तथ्याङ्कले के देखायो भनेदेखि पुँजीगत तर्फ चाहिँ बढीमा 72 होइन भने यो चोटि 57% चाहिँ खर्च भइराखेको छ। त्यो पनि आधी चाहिँ असारे विकास। तपाईँ देखिरहनुहुन्छ असारको यी गफ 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 खन्यो, पिच गरेँ भन्यो, अलकत्र लाएँ भन्यो। अलकत्रको चाहिँ मित्रता सबैभन्दा दुश्मनी चाहिँ पानीसँग हुँदो रहेछ। यिनीहरूले चाहिँ जहिले पनि पिच गर्नुपर्ने असारमै। यो चाहिँ मैले काठमाडौँ आएदेखि देखेको, यो पञ्चायतका पालादेखिको यो दुष्प्रवृत्ति हो। फलस्वरूप हाम्रो सम्पूर्ण खर्च यो अघि मैले भनेको महँगो संरचनामा बजेटबाटै हेऱ्यो भने पनि 60% चाहिँ त्यहाँ खर्च हुन्छ। 60% बाँकी रह्यो 40%। 40% मध्ये 20% वित्तीय व्यवस्थापन बन्दो रहेछ। वित्तीय व्यवस्थापन भनेको आइएमएफ, एडिबी इत्यादिबाट जो ऋण लिएको हुन्छ त्यो ऋण तिर्ने र ब्याज तिर्ने पैसा 40 को 20% चाहिँ रह्यो 20%। र 20% मध्ये 20 कमिसन र चुहाट, 20 मध्ये 10 कमिसन र चुहाटमा जान्छ, रह्यो 10। 10% ले कुनै पनि मैले 1000 वर्ष लाग्नेछ नेपालको विकास हुनको लागि भनेको छु। 1000 वर्ष। 1000 वर्षसम्म हामीले यस्तै रहनुपर्ने देखियो। यो व्यवस्थालाई चुनावको एजेन्डा बनाउन सम्भव हुन्छ कि हुँदैन? यदि गम्भीर हुने हो भने हावादारी कुरा गर्ने, एक थरीलाई प्रशंसा गर्ने, एक थरीलाई गिराउने हो भने त ऋषि धमलालाई नै आलोचना गरे पनि भयो, प्रशंसा गरे पनि भयो। हाम्रो दिनेश त्रिपाठीजी आउनुभयो, उहाँलाई नै ठट्टाए पनि भयो। किनभने केपी ओलीको पालामा त अकुपाई बालवटारको नेता उहाँ नै हुनुहुन्थ्यो। आजभोलि किन त्यो अकुपाई हुँदैन? अचम्म छ नि त। म्याडमसँग सोधिसकेको, म्याडमले मानिसक्नुभयो। यो खालको जुन एउटा प्रवृत्ति हामीले विकास गर्यौं, यसले गर्दा हामी गम्भीर विषयमा आएनौँ कि भन्ने लागिराखेको छ मलाई। यो विषयलाई चाहिँ जस्तो म 3 लेयरको कुरा गर्दै थिएँ, 3 लेयरको कुरा गर्दाखेरि मेरो विचारमा चाहिँ बीचको जुन लेयर छ, हाम्रो जुन यो प्रादेशिक संरचनाको जुन लेयर छ, यसलाई इमिडिएट स्थगन गरिदिए पनि हुन्छ। मैले देख्दा यो के हो? यो जसका पाए तसका चाहिँ अब ड्यास ड्यास नाम नलिऊ, तिनलाई चाहिँ मन्त्री भन्दै ढोक्दै हिँड्नुपर्ने के यस्तो लाचारी हो हाम्रो? यो के दासत्व हो यस्तो? जो अहिले त घरै पछि मन्त्री, झ्यालै पछि मन्त्री भन्ने छ। अहिले एउटा मान्छे आयो म कहाँ बिहानै, तल एकजना मान्छे आएको छ, भेट्छु भन्छ भन्ने कुरा। म पनि बुर्जुवा भइसकेँ, जो पाए त्यसलाई किन भेट्ने भन्ने मलाई पनि लागिसक्यो। हुँदैन भने मैले, समय लिएको छ कि छैन, हुँदैन भने मैले होइन, एउटा पोकै लिएर आएको छु भन्छ भन्ने कुरा भयो। अब पोको भनेपछि त अलिक लोभ लाग्ने भयो हामीलाई। पठा त के पोको रहेछ भन्यो भने त यत्रो एउटा पोको, के को पोको लिएर आयो भन्यो भने त्यो किताबको पोको रहेछ। त्यो किताब भने जस्तो तपाईँहरूले देख्नु भएको छ, कतिले देख्नु पनि भयो होला।
यो जुन योजना आयोग छ यो योजना आयोगले सबैभन्दा सुन्दर चाहिँ पुस्तक प्रकाशन यस्तो छाप्छ। 14औं योजना भन्यो, फलानो भन्यो, आवधिक मूल्याङ्कन भन्यो, यस्तो भन्यो। अहिले के रहेछ नि यो प्रदेशको जुन योजना आयोग हुन्छ सम्पूर्ण योजना आयोगले त्यही काम गर्छ। त्यो काम पनि गर्दा रहेछन्। त्यो पोको लिएर म भए ठाउँमा आए के हो यो भनेर मैले सोधेँ। अनि हजुर म त आजभोलि यो बागमती प्रदेश योजना आयोगको उपाध्यक्ष छु। अनि हाम्रो योजना आयोगले छापेका प्रकाशनहरू यिनीहरू हुन्, हजुरलाई काम लाग्छ भनेर लिएर आएको पो भन्छ त केटो त। मैले निकाल्न निष्कर्ष खोजेको निष्कर्ष के हो भने स्टेसनरीमा, फर्निचरमा, पदाधिकारीहरूमा, सचिवालयमा सम्पूर्ण हाम्रो खर्च त्यसैमा गइगयो। अब मन्त्रीको कुरा त भइहाल्यो। जस्तो यिनीहरूले एउटा टेन्टेटिभ अन्डरस्ट्यान्डिङ के बनाएको थियो भने 7वटा प्रदेशमा 49 भन्दा बढी मन्त्री नबनाउने भन्ने थियो। पार्टी तोड्दै फोड्दै यसलाई बनायो, सोल्टीलाई बनायो, गर्लफ्रेन्डलाई बनायो, ज्वाइँलाई बनायो, सम्झीलाई बनायो, बाहिरबाट आएको मान्छेलाई बनाउने भन्ने कुरा अब अहिले 79 जति पुगिसक्यो। त्यसमा हाम्रो घाँस काटेर हामीलाई अप्ठ्यारो र अभावमा छोडेर अनि यो कस्तो खालको प्रणाली हामीले बेहोर्नु पर्ने, किन बेहोर्नु पर्ने, यसलाई पनि एजेन्डामा लान सक्छौँ। र यी चिज तल लगेर जनताले के भन्छन् त, एकातिर हामीलाई सङ्घीयता नभई भएको छैन भन्ने छ, अर्कातिर सङ्घीयताले हामीलाई यस्तो किसिमको दलदलमा फसाइदिएको छ। हामीले के सङ्घीयताको बाटो अगाडि जानु पर्यो, फलस्वरूप अविकास र गरिबीको दुष्चक्रलाई हामीले भारीको रूपमा बोक्नु पर्यो, होइन भने हामीले यो पहाडलाई त पन्छाउनु पर्छ। यी एजेन्डाहरू तल लैजाँदा जनताले यसमा के भन्छन् त। धर्मको कुरा पनि छ। जस्तो हामी 82% चाहिँ हिन्दू धर्मावलम्बी भन्ने छ। हामी कसरी धर्मनिरपेक्ष भन्ने कुरा पनि छ मान्छेको मनमा। यो ओमकार परिवार गर्दाखेरि 95% जनसङ्ख्या चाहिँ त्यस्तो हुन्छ भन्ने छ। हामीले लोकतन्त्रलाई आत्मसात गरेका छौँ। राजनीतिक लोकतन्त्रको ग्यारेन्टी हुन्छ भने धार्मिक लोकतन्त्रको ग्यारेन्टी हुन्छ कि हुँदैन, हुनुपर्छ कि पर्दैन। के हो लोकतन्त्र भनेको? खालि अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो। हामीले खानु पर्दैन, लाउनु पर्दैन, भाइ छोराले रोजगारी पाउनु पर्दैन, दिदीबहिनीले बजारबाट जानुबाट कसरी एउटा प्रसुति गृहसम्म बनाउन सक्दैन, यिनीहरू भ्रिकुटी मण्डपको एउटा सडकसम्म व्यवस्थापन गर्न सक्दैन। के कारण यस्तो भएको त? यी एजेन्डाहरू युवाहरूको बिचमा तल लैजाँदाखेरि मनासिब एउटा प्रतिक्रिया तलबाट आउँछ कि र यी चिजलाई भन्न सक्ने प्रतिनिधिहरू छनौट गर्ने कि नगर्ने भन्ने अहिलेको निर्वाचनको विषयवस्तु हुनुपर्छ होला भने जस्तो मलाई लाग्छ। ऋषि धमलाजी बाहिर आएर उभिसकेपछि त यो तरवारको नोक हो भन्ने सम्झिनु पर्यो। त्यसकारण मैले अब रोक्नुपर्छ होला। अब सबैले प्रतिबन्धित गरेको सुरेन्द्र केसीलाई ऋषि धमला र रिपोर्टर्स क्लबले चाहिँ बेला बेला यसो अनुहार देखाउने मौका दिन्छ। पत्रकार साथीहरूसँग साक्षात्कार नभएको धेरै भयो, ममाथि पनि आरोप छ, कतिलाई दिन्छ कतिलाई दिँदैन भन्ने। त्यसकारण साझेदारी व्यक्त गर्नको लागि पनि आज धेरै टाढाबाट यहाँसम्म म आएको छु। यो मौका भयो डाक्टर साहबको बिचमा, दिनेश त्रिपाठीजी पनि आउनुभयो। प्लिज। निर्वाचन आयोगले अब दल दर्ता आह्वान गर्दाखेरि चुनावमा तालमेल गरेर जाने 2 या 2 भन्दा बढी दलहरूले पनि एउटै चुनाव चिन्ह राख्न पाउने, लिन पाउने त्यो व्यवस्था गरेको छ। यो कतिको जायज हो लोकतन्त्रमा? के यो एमालेको खिलाफमा हो? होइन, अब एमालेको खिलाफको बारेमा त मैले अघि भनि नै हालेँ। केपी ओलीले पनि पहिला भनिसकेको छ 2 दल भए राम्रो हुन्छ भनेर। 2 दलीय प्रणालीमा मैले देख्दाखेरि पनि 2 दलीय प्रणाली गलत होइन। संरचनाको दृष्टिकोणले र झन्झटको दृष्टिकोणले। किनभने जस्तो अहिले अमेरिकामा के कुरा आइरहेछ भनेदेखि 2 दलले सबै अमेरिकीहरूलाई समेटेन कि, त्यसकारण तेस्रो दलको बारेमा सोच्नुपर्छ कि भन्ने कुरा अमेरिकामा गएको हप्ताबाट चाहिँ डिबेट सुरु भएको छ। युकेमा चाहिँ 10 वर्ष 20 वर्ष अगाडि नै यो बहस अगाडि लिएर आइयो, तर तेस्रो दल त्यहाँ सम्भव भएन। अब हामी नेपालमा के गर्ने भन्नेमा हामी छौँ। अमेरिकाको अनुभव गर्ने भने अमेरिकीहरूको भनाइ के भने 2 थरी मान्छेलाई मात्रै डेमोक्रेटिक र रिपब्लिकन पार्टीले स्पेस दियो, बाँकी जो मान्छेहरू उपेक्षित भए ती मानिसहरूको लागि तेस्रो दल चाहियो भन्ने कुरा आयो। त्यो कुरा मैले देख्दा नेपालमा पनि मिल्छ। जस्तो गोर्खापत्रकै तपाईँले कुरा गर्नुभयो, गोर्खापत्रमा पनि त सत्ताधारी दलले निर्दिष्ट गरेको बाहेक अरूको त लेख छापिँदैन, अरूको समाचार आउँदैन। पत्र पत्रिका जति छन् बाहिरको मान्छेलाई त उनीहरूले स्पेसै दिँदैनन्। हामीलाई त कुनै अर्को पत्रिका चाहियो होला नि त, कुनै अर्को टिभी चाहियो होला नि त। अहिले पो युट्युबले हामीलाई पनि एक्सेस दियो। ऋषि धमला सधैँभरि त रहनुहुन्न होला, उहाँ पनि सांसद हुने भन्ने कुरा छ, उहाँ पनि सूचना मन्त्री हुने होला। अब यहाँ कुन जौडे आइपुग्छ हामीलाई त फेरि प्रतिबन्धित नै गर्ने होला।
त्यो हिसाबले अनेक विकल्पहरू त अपेक्षितै छन्। यो बाध्यताले पनि विकल्पको सम्भावना र ढोकाहरू खुलिराखेका हुन्छन्। जहाँसम्म गोर्खापत्रमा त्यो कुरा आएको भन्ने कुरा छ, उनीहरू चाहिँ एकसूत्री रूपमा एमालेको विरुद्धमा चाहिँ लक्षित देखेछन्। लोकतन्त्रमा कुनै पनि दललाई निषिद्ध गर्नु चाहिँ आफैमा उचित होइन भन्ने नै लाग्छ मलाई चाहिँ। राम्रो नराम्रो गल्ती सही के गरेको छ त्यसलाई निरूपण गर्ने त जनताले नै हो नि त लोकतन्त्रमा। परमादेशको देशी आधारमा सरकार बनाउने बिगार्ने कुरा चाहिँ होइन भन्ने लाग्छ। जस्तो अब हाम्रो दिनेश त्रिपाठीजीहरू नै यत्रो अमेरिकाबाट पढेर आएको लयर, उहाँले नै त्यत्रो सङ्घर्ष र लडाइँ गरेर परमादेशी ठिक हो भन्ने खालको चाहिँ सन्देश दिन खोज्नुभयो। मैले देख्दाखेरि त्यो सही थिएन। केपी ओली स्वेच्छाचारी थिए, निरङ्कुश थिए र उनले हाउस विघटन गर्नु दुईटा गल्ती थियो। एउटा संविधान विपरीत थियो, अर्को अदालतको अवज्ञा थियो। त्यो दुईटै कुरालाई विषय बनाएर केपी ओलीलाई केन्द्रीय कारागारमा मानहानिमा लगेर कोचिदिएको भए त केपी ओली नामको कहर त हामीले सदाकाल बोकिरहनु पर्ने थिएन नि। अब त अर्को 10 वर्ष केपी ओलीको कहर हामीले बोकिरहनु पर्ने भएको हुनाले म केपी ओलीको हनुमान होइन कि उहाँहरू केपी ओलीको हनुमान हो भन्ने मेरो बुझाइ चाहिँ त्यो भयो। किनभने लोकतान्त्रिक व्यवस्थामा त न्यायालयले प्रधान न्यायाधीश बनाउने नै होइन नि। यो गलत हो, यो प्रकारले अवज्ञा गर्नु अनुचित भएको हुनाले तुरुन्त प्रक्रिया पुरा गरिकन नयाँ प्रधानमन्त्री छनौट गर्ने दशातर्फ चाहिँ अदालतले फैसला गरेको छ भन्नुपर्नेमा परमादेश ठोकिदियो। परमादेश ठोकिदिने बित्तिकै राष्ट्रपतिको सान्दर्भिकता देखिहाल्नु भएको छ तपाईँ कुन हालत भयो। प्रधान न्यायाधीश त्यहाँ चाहिँ उत्तानो टाङ लाएर बसिराखेका छन्। अब के यस्तो पनि हुन्छ विधिको शासन? त्यसकारण यो तरिकाबाट शासन गर्ने जुन अहिले सोच आइराखेको छ त्यो मैले देख्दा आपत्तिजनक छ। यी चिजहरू पनि विषयवस्तु बन्नुपर्छ निर्वाचनमा र हामीले उचित प्रतिनिधि छान्नेतर्फ सोच्नुपर्छ। यो हाई टाइम हो कुहिएको फोहोर र नकुहिएको फोहोर छुट्याउने बेला यही हो भन्ने कुरा जुन सोसियल मिडियामा हामीहरू देख्छौँ। हामी सबैले कुहिएको फोहोरलाई किनारा लगाउँ र अर्को बाँकी रहेको फोहोरलाई पनि प्रशोधनद्वारा इन्धन बनाउने बाटोमा गएर निर्वाचनलाई सफल पारौँ। त्यो कुहिएको अवस्थामा हामीले नेता या जो चुन्छौँ त्यो कुहिएकै निस्किन्छ। त्यसैले हामीले गर्नुपर्ने के भन्ने कुरा तपाईँलाई बताउँछु। पहिला कुरा हाम्रो दलीय व्यवस्था हो, लोकतन्त्र हो। दलीय व्यवस्था भनेपछि दलहरूले विभिन्न दल आउँछन्, आफ्नो आफ्नो विचार जनतामा राख्छन्। हाम्रो सिद्धान्त यो, हाम्रो विचार यो, हामीसँग भएको नीति निर्माण यो, हामी नेपालको लागि यो हाम्रो प्रोग्राम छ, यो हाम्रो प्लान छ, उत्पीडित जनतालाई यो गर्ने हो, मुलुकको भविष्य यो हुनेवाला छ, हाम्रो चाहिँ नि नेपाललाई संसारमा उच्च कोटि कसरी पुर्याउनु भन्ने कुरा यो हाम्रो चाहिँ नि प्लान छ भने आउने हो। हरेक पार्टीले त्यो भनेर ल्याउँदाखेरि अनि हामी जनताको अधिकार के भने हामीले अधिकार पाएको छौँ यो लोकतन्त्रमा। हामीले त्यो दलहरूलाई आफ्नो इच्छाअनुसार रोज्ने, कुन चाहिँले मेरो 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 मुलुकलाई कुन चाहिँले फाइदा दिन सक्छ त लिङ्गदेनले एउटा ल्याउलान्, ओलीले एउटा ल्याउलान्, प्रचण्डले एउटा ल्याउलान्, देउवाल एउटा ल्याउलान्। त्यो हुनुपर्ने त्यो थियो। तर आज हाम्रा दलका यी सो कल गठबन्धन, यो गठबन्धन भनेको नेपालको अभिशाप हो। अभिशाप किन भनेदेखि हाम्रो यस्तो यो धार्मिक मुलुक जहाँ हाम्रो जनताको अधिकारको मात्रै हामी कुरा गर्छौँ, त्यहाँ जनताको भएको एउटा लोकतन्त्र अधिकार, दल चुन्न पाउने अधिकार, त्यो हनन भयो, बिल्कुलै हनन भयो। यो खिचडी सिद्धान्त लिएर जनतामा गएर चाहिँ हामीले कसलाई भोट दिने, माओवादीलाई दिया हुन्छ कि कङ्ग्रेसलाई दिया हुन्छ? कहीँ माओवादी र बिपीको सिद्धान्त कहीँ मिल्छ? मलाई भन्नुहोस् त। त्यो मिल्ने गरेर अगाडि आएका छन्। यो कुन नाकमुखले गठबन्धनले यसो गरिराखेका छन् र यिनले भन्छ हामी नेपाललाई अगाडि बढाउँछौँ। कसरी अगाडि बढाउँछौँ? हामी त एक्लै त जित्न सक्दैन भने यिनीहरूको त नि लाचारीपन छ, यिनीहरूको त लाछीपन छ। हामी एक्लै जित्न सक्दैनौँ। प्रचण्ड भन्छन् देउवा नभइकन म जित्न सक्दिनँ। अब प्रचण्ड भन्छन् देउवाले मलाई जिताउनुपर्छ र हामी सेकेन्ड पार्टी बन्नै पर्छ। त्यो बनाएन भनेदेखि कङ्ग्रेस चाहिँ राम्रो हुने छैन, तर म सेकेन्ड पार्टी भए पनि प्रधानमन्त्री मै हुनुपर्छ। यस्तो खालको गैर जिम्मेवारीपन, यस्तो गैर सिद्धान्तवादी भएपछि कसरी चल्छ भन्नुहोस् त? हाम्रो त हनन भयो, हाम्रो अधिकार हनन भयो। आज नेपाली जनताको लोकतन्त्रमा जनताको केही पनि कुरा हनन हुनु हुँदैन, हाम्रो अधिकार हनन हुनु हुँदैन। आज हनन हुनतर्फ गइरहेको छ।
किनभने गठबन्धन बनाएर अगाडि के को लागि? यिनको क्षणिक फाइदाको लागि, यिनी क्षणिक प्रधानमन्त्री बन्नुको लागि, नेपालको लुट मचाउनुको लागि यिनीहरूले हामीलाई चाहिँ नि हाम्रो अधिकारबाट हामीलाई वञ्चित गर्न खोजे। सबभन्दा पहिले नेपाली जनताले यसपालि गठबन्धन बनाएर कोही आउँछ भनेदेखि हराउनै पर्छ। कुनै हालतमा जिताउनु हुँदैन, किनभने त्यहाँ गन्ध पुरा भ्रष्टाचारको, गैर सिद्धान्तवादीहरू र हाम्रो अधिकार हनन गर्ने व्यक्तिहरू जुन आउँछन् अगाडि, तिनलाई कुनै हालतमा जिताउनु हुँदैन। जितायो भनेदेखि म खबरदारी गर्छु, चेतावनी दिन्छु, यो मुलुक राम्रो अवस्था हुनेवाला छैन। चलेपछि त्यो मुलुक अगाडि बढ्न सक्दैन। र लोकतन्त्रमा दलीय व्यवस्था हाम्रो छ। दलीय व्यवस्थालाई नै मास्दिने हो, हामीले चाहिँ चुन्न नपाउने हो भनेदेखि त्यो दलीय व्यवस्था हामीले के को लागि? र त्यो दलीय व्यवस्थामा दलहरूले अगाडि आफ्नो सिद्धान्त बोकेर अगाडि नआउने हो भनेदेखि मुलुक अगाडि कसरी बढ्न सक्छ? र हामी सधैँ दलदलमा फस्ने हो। र त्यसो हो भनेदेखि यो सिस्टम, अघि ऋषिजीले भन्नुभयो, यो दलीय सिस्टम हामीलाई जे भए पनि यो चाहिन्छ भन्नुभयो, तर यसमै वितृष्णा फैल्यो फेरि भनेदेखि यो आउँदो चुनावमा म त देख्छु अन्तिम हाम्रो अवस्था छ। अब यो अन्तिम चेतावनी हो। हामीले 7 सालदेखि अहिलेसम्म यो सिस्टम, यो पार्लियामेन्ट्री सिस्टम हाम्रो छ। अहिले 7 सालदेखि 79सम्म चाहिँ नि हामीले यसलाई ट्राई गऱ्यौँ, सक्सेसफुल भएको छैन। 2 चोटि त कु भइसक्यो। यस्तो अवस्थामा यो सिस्टम अब अन्तिम ट्रायलमा छ। यो इलेक्सनमा हामीले बुद्धिमानीसँग दिन सक्यौँ, सही पार्टीलाई भोट गर्न सक्यौँ, सही व्यक्तिलाई चाहिँ नि ल्याउन सक्यौँ जिताएर, सही व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्यौँ भनेदेखि हाम्रो यो दलीय व्यवस्था रहला, पार्लियामेन्ट सिस्टम पनि रहला। तर त्यो नहुने भनेदेखि यो दलीय व्यवस्था मात्रै होइन, सिस्टम नै जान्छ। त्यो भयो भने अर्को कु हुन्छ, कु नभई छाड्दैन। यसरी जब दलहरूले हाम्रो अधिकार हनन गर्दै गइरहेका छन्, त्यसमा कु नभइकन अब हुँदैन। यस्तो अवस्था नेपालमा यिनीहरूले पुर्याएका छन्। अब भने ओलीलाई भने प्रतिगामी। सुनिलजीले अहिले एकदम व्याख्या गरिसक्नुभयो। ओली जे भए पनि एक ढिका, एक पार्टी, एउटा सिद्धान्त बोकेर अगाडि बढेको छ। उसले खिचडी चाहिँ सिद्धान्त दिएको छैन। र उसले जे मन पराउनुहोस् मन नपराउनुहोस्, तर नेपालीहरू वीरतालाई पूजा गर्छन्। वीरतालाई, एक्लै म आउँछु, जित्न सक्छु, 5 दल एकातिर म एकातिर, म जित्छु भन्ने अवस्थामा जब ओली बोल्छन्, नेपालीले तिनको कदर गर्छ, अवश्य कदर गर्छ। किनभने नेपालीहरू पावरका पनि पुजारी हुन्, नेपालीहरू शक्तिका पनि पुजारी हुन्। अब यहाँ अचम्म कुरा के छ भनेदेखि एक दलका एउटा नेता भन्छन् हामीलाई चाहिँ नि गठबन्धनले धोका दियो माधव नेपाल, तर गठबन्धन नभई हुँदैन। यो 2 जिब्रे गैर सिद्धान्तवादी लुते लाचार व्यक्ति नेता भएपछि मुलुक यस्ताले अगाडि कसरी हाम्रो मुलुकलाई लग्न सक्छन्? दोस्रो, प्रचण्ड देउवाले मलाई जिताउनु पर्छ, जिताउने मात्र होइन मलाई सेकेन्ड पार्टी बनाउनु पर्छ। तर जितेपछि म सेकेन्ड पार्टी हुन्छु, तर कङ्ग्रेसले प्रधानमन्त्री त पाउँदैन, मैले पाउनुपर्छ। गजबको कुरा छ बा। यो भन्दा नीच कुरा के हुन्छ? आफ्नो बाहुबल छैन, शक्ति देखाउन सक्दैनन्। कङ्ग्रेसको देउवा प्रधानमन्त्री दिनेशजी आउनुहुन्छ, प्रधानमन्त्री देउवा भन्छन् कङ्ग्रेसीहरू तिमी एक्लै जित्छौ भन्छौ, कहाँ जित्न सक्छौ? मै झन्डा हारेको थिएँ डडेलधुरामा, प्रचण्ड र माओवादी, प्रचण्ड र चाहिँ ओली मिल्दाखेरि हुँदैन, हामी गठबन्धनबाट जाऊँ। कङ्ग्रेस पार्टी त्यो इतिहास बिर्स्यो। 7 सालको अगाडिदेखिको क्रान्तिकारी पार्टी त्यो बिर्स्यो। राणा शासन फैलेको कुरा बिर्स्यो। 46 सालको आन्दोलन अगुवाई गरेको त्यो बिर्स्यो। आफ्नो इतिहास बिर्स्यो। गौरवपूर्ण कांग्रेस पार्टीको आज यो दशा, आज के दशा भनेदेखि हामी हार्छौं। यतिसम्म चाहिँ नि लाचारीपन, लुतेपन देखाएपछि यस्तो पार्टीले फेरि हामीले कसरी चाहिँ नि भोट दिएर जिताउने र यस्तैले हाम्रो मुलुक कसरी अगाडि बढाउँछ। र देउवा मात्र होइन, सुरुमा त देखाएको थिए उनका सेकेन्ड थर्ड ऱ्याङ्क गगन थापा, शेखर कोइराला, यी सब विश्वप्रकाश सबै हामी गठबन्धनबाट जान हुँदैन भन्थे। अहिले त के भन्छन् भनेदेखि यो स्थानीय चुनाव भएपछि कांग्रेसले चाहिँ नि 29 वटा सिट कति स्थानीयमा जितेको, बढ्ता जितेको हुनाले
अब हामी गठबन्धनबाट जानुपर्छ। बाप रे बाप, यो कांग्रेस पार्टी त्यो इतिहास बोकेको पार्टी। अहिले पनि कांग्रेस भनेपछि मान्छेको मनमा आस्था छ, डेमोक्रेसीको नेपालको खम्बा हो। त्यो पार्टी आज भन्छ कि चाहिँ नि हामी चाहिँ नि गठबन्धन नगरी सक्दैन, मतलब हाम्रो हनन गर्यो कांग्रेस पार्टीले पनि। त्यो कांग्रेस पार्टी, बीपी को पार्टी, सुवर्णको पार्टी, भट्टराईको पार्टी, गणेशमानको पार्टी आज हेर्नुहोस् त कुन दशामा पुग्यो, कुन दशामा पुर्यायो ये देउवाले। मैले पनि नि जुन नेतामा गुण देखिँदैन, बोलीमा गुण छैन, देखाइमा क्यारिजमा छैन, बुद्धि भनेको म देख्दैन, बरु उनको श्रीमतीको बुद्धि धेरै बढ्ता देख्छु। त्यस्तो अवस्थामा कसरी चाहिँ नि कांग्रेसलाई सेकेन्ड थर्ड र्याङ्कले चाहिँ नि त्यो एक्सेप्ट गरेछ कि यस्ता व्यक्तिले चाहिँ नि बोलेको कुरा सत्य हुन्छ भनेर। कांग्रेस हार्छ भनेका छन्, हारे पनि हारेर देखाउ न, जिते पनि जितेर देखाऊ। तर यो सुरुमै चाहिँ नि हामी हार्छ भने खुट्टा कमाएर बस्ने, यो कस्तो कुरा हो? अनि के अरे हाम्रो चाहिँ नि हनन गर्ने। त्यसैले नेपाली जनताले यसपालि चाइचुई गर्ने होइन। यो लोकतन्त्र बचाउनु छ भने, अर्को नेपालमा कु नगराउने हो भने, कुनै हालतमा गठबन्धनबाट कोही आउँछ भने हराउनै पर्छ, कुनै हालमा जिताउनु चाहिँ हुँदैन। तालमेल गरेर आऊ, सिट एडजस्ट गरेर मलाई आपत्ति छैन। त्यो सिद्धान्त नै चाहिँ नि उलटपुलट गरेर आउँछ भनेदेखि चित्रबहादुर केसीको सिद्धान्तले चाहिँ नि देउवाको कहाँबाट मिल्छ मलाई भन्नुहोस् त, कहाँ मिल्छ मलाई? अब संहिता, चित्रबहादुर केसी संहिता टोटल विरोधी, यिनीहरू चाहिँ टोटल चाहिँ नि फोर। र संहिता अहिले हामीलाई गाह्रो भइसक्यो। संहिताको वकालत गर्ने मध्ये म पनि हुँ, सडकमा हामी उत्रेकै हौँ संहिताको लागि। तर हामीले कल्पना गरेको संहिता लुटको संहिता होइन। मुलुकलाई लुट्यो संहिताले, मुलुकलाई खोक्रो पार्यो संहिताले। यस्तो संहिता तत्काल अडिट हुनु, म तत्काल हटाऊ भन्दिनँ, अडिट हुन पर्यो, सही छ कि छैन, कतिवटा राख्ने भएदेखि, कति खर्च हामीले सेन्ट्रलले धान्ने, कति यसले आफै उमार्न सक्छ। यहाँ उमार्न त केही पनि छैन, सबै सेन्ट्रलबाट चुसेर खाइरहेका छन् भनेदेखि यो खोक्रो भइसक्यो हाम्रो अर्थतन्त्रमा। झन् खोक्रो भने सुनिलजीले भन्नुभयो 20% चाहिँ नि हाम्रो चाहिँ विकासमा खर्च छ। मलाई भन्नुहोस् त, योभन्दा लाज मर्नु कुरा के छ? यी नेताहरू 4800 त भिआइपी रहेछन्, यस्ताले के खाना भिआइपी भने? किन भिआइपी? यिनीहरूलाई चाहिँ नि 10-10, 15-15 सिक्योरिटी किन? के को लागि? म डाक्टर हुँ, मैले कोरोनाले को काम गर्न जानुपर्छ, मैले अनेक भयङ्कर रोगीको काम गर्न जानुपर्छ, मलाई रोग लाग्छ, मलाई लाग्यो पनि, भर्खरै लाग्यो, कोरोना लाग्यो मलाई, त त्यो डराएर चाहिँ नि म लुकेर त बस्दिनँ, मैले घेराबन्दी बस्दिनँ। यो पोलिटिकललाई त उनीहरू त हो खतरा सबैलाई हुन्छ, पाइलटले प्लेन उडाउँछ, त्यो ब्याड वेदरमा पर्दैन, खराब वेदरमा पर्दैन, एक्सिडेन्ट पनि भएको छ, त्यो तपाईँले म उडाउँदिनँ भन्न पाइन्न। त्यो यो 4800लाई चाहिँ नि 11,000लाई चाहिँ नि हामीले किन 1100लाई किन हामी चाहिँ यत्रो चाहिँ पालन पोषण गरिरहेको, सेतो हातले किन हामी पालिराखेका छौँ? तत्काल बन्द हुनु पर्यो। यसपालिको एजेन्डा एउटा दलहरूले ल्याउनु पर्यो कि हामी तत्काल भिआइपीको सेवालाई जति खर्च भयो हामी बन्द गर्छौँ। आम नागरिक भएर बस तिमीहरू, तिमीले के पो ठुलो काम गर्यो मुलुकको लागि? कुन चाहिँले आज भत्ता खानेहरूले कुन चाहिँले नेपालको ठुलो काम गरे मलाई बताउनुहोस् त। आजको दिनमा यो बीपी कोइराला हो, गणेशमान हो, यिनीहरू प्रचण्डले 13-14 मान्छे मारेर आएका छन्। आज यही हो त खाउबादी भएको, माओवादीबाट खाउबादी भनेदेखि। अनि आज आएर चुनाव हुन्छ हुँदैन भन्न सक्दिनँ, होला जस्तो लाग्छ। तर जुन विप्लवको काण्ड जुन अहिले आयो, विप्लवको काण्ड देख्ने बित्तिकै मलाई शङ्का लाग्न थाल्यो। कतै चाहिँ नि विप्लवको काण्डबाट चाहिँ नि यो चुनाव बिथल्न त खोज्या होइन, नत्र भने चुप लाएर बस्दा। ओलीले त्यति प्रयास गरेर विप्लवलाई ओभरग्राउन्ड ल्याए, सीके रावतलाई ओभरग्राउन्ड ल्याए, त्यत्रो प्रयास गरेर ल्याएको। आज यो सरकारले तत्काल त्यो सबै खत्तम पारेर चाहिँ फेरि विप्लवले चाहिँ धकेल्न खोज्या हो जङ्गलतिर। त्यो भयो भने त फेरि चुनाव बिथलिन्छ। यो गर्न खोज्या हो त? यो कस्तो कुराको कस्तो नीति हो यो? सुप्रिम कोर्ट चिफ जस्टिस सुरेशले कुरा गर्नुभयो, उनले थन्काइदिएछ। 1 वर्ष यो सरकार आएको, 1 वर्ष किन यसले केही गरेन? किन केही अगाडि बढाएन? किन अहिले अचानक किन बढायो त? यो चुनावी मुद्दा बनाएको सोझै कुरा छ। अब के भने हामीले त महाअभियोग लाउनु खोज्या, त ओलीले मानेन, ओलीले चाल गर्न आयो, सोझै कुरा छ। यो चुनावी हो, नत्र भने 1 वर्ष किन चुप लाएर बस्छ? भने यस्तो यस्तो घिनलाग्दो राजनीति आज, र त्यसमा साथ दिने दललाई पो म भन्छु यी कस्ता कस्ता नेता हामीले पाएछौँ। यस्ता नेता पाएपछि मुलुकलाई दुश्मनै चाहिँदैन।
यस्ता नेता भएपछि हामीले दुश्मन चाहिँदैन, मित्र। हाम्रो मित्र त कोही पनि रहेनछ। त्यसैले हामी अब प्रचण्डजी माओवादी तत्काल हम्फाल्दै भारत जानुहुन्छ। उनको देउवाको श्रीमती भारतमै बसिरहनु भएको छ। अब के चलखेल भएर हामीलाई थाहा छैन। इलेक्सन आउँदैछ। यो त कस्तो भएको छ भने यो मुलुकको त राजनीति हाम्रो हातमै छैन जस्तो लाग्छ देखिन्छ। त्यसैले अब जनताले बुझुन् मुलुक बचाउने हो कि होइन। लोकतन्त्र मात्रै होइन, पार्लिमेन्ट सिस्टम मात्रै होइन, मुलुक बचाउने हो कि होइन, यस्ता सेता हात्ती हामीले पाल्ने हो कि होइन, हाम्रो मुलुक खोक्रो बनाउने हो कि होइन, बुझुन् अनि मात्रै भोट दिउन्। ऋषि तपाईँलाई भनेको ठिक हो। यसपालि भ्रष्टाचार अभियान जुन चलाएको छ बिल्कुलै ठिक छ। भ्रष्टहरूलाई चाहिँ नि बोयकट नै गर्नुपर्छ। तिनलाई फुलमाला लगाउने होइन, जुत्ताको माला लगाउनु पर्छ। मञ्चमा उनलाई स्वागत गर्ने होइन, तलै राख्नुपर्छ तिनीहरूलाई। र चाहिँ नि यहाँ त चलन के छ भने जति भ्रष्टाचारीलाई, जति स्वेच्छाचारीलाई, जति बलात्कारीलाई पनि हामी चाहिँ मञ्चमा ल्याएर चाहिँ फुलमाला लगाएर चाहिँ वाह गराउँछ। त्यो प्रवृत्ति हामी नेपालीमा जुन छ त्यो पनि हामीले चाहिँ नि हामीले अब रोक्नुपर्छ। मुलुक बचाउने हो भने रोक्नुपर्छ। यो ऋषिमुनिहरूको भूमि हो, यो धर्म संस्कृतिको मुलुक हो, बुद्ध भगवानको मुलुक हो, याज्ञवल्क्यको मुलुक हो, जनकको भूमि हो, सीताको भूमि हो, किरातेश्वरको भूमि हो, फल्गुनानन्दको भूमि हो। यहाँ कता ऋषिमुनिहरू भए यसको भूमि हामीहरू हौँ। यसका सन्तति हामी जुन छौँ हामीले आज यसरी यो मुलुकलाई, यस्तो विशाल सुन्दर मुलुक छ यो, यस्तो हिमाल जहाँबाट हिन्दू बुद्धिस्ट ओमकार संस्कृति नै संसारभरि फैलिएको छ, त्यस्तो मुलुकलाई आज यस्तो खत्तम पार्ने अवस्थामा पर्ने यस्ता नेताहरूलाई अब भोट दिन हुँदैन। कुरा त्यही हो। धन्यवाद। चुनावको मितिको घोषणासँगै अब मुलुक एउटा चुनावको प्रक्रियामा अगाडि बढेको छ। लोकतन्त्रमा चुनाव भनेको एउटा त्यो महापर्व हो र जनताले आफ्नो सोभरेन्टी, सार्वभौम सत्ता जनतामा निहित भनिएको छ। त्यो सार्वभौम सत्ता एउटा एक्सर्साइज गर्ने, त्यसलाई अभ्यास गर्ने दिन हो। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने लोकतन्त्रले सधैँ राम्रो मान्छे, निर्वाचनले सधैँ राम्रो मान्छे चुनिन्छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। किनभने हामी मतदाताहरू जो छौँ हामीले आफ्नो विवेकको यदि सही प्रयोग गर्दैनौँ भने लोकतन्त्रले एउटा स्पेस दिएको छ, एउटा शक्ति दिएको छ, तर हामीले एउटा जिम्मेवारी पनि दिएको छ कि हामीले विवेकपूर्ण तरिकाले त्यो मताधिकारलाई प्रयोग गर्नु पर्यो। तर हामी के गरिरहेका छौँ? यस्तो पनि लोकतन्त्र हुन्छ कि 46 सालदेखि आजसम्म एउटै अनुहार हामी देखिरहेका छौँ। लोकतन्त्र भनेको त एउटा फ्लोटिङ रिभर हो, बगिरहेको नदी जस्तो हुनुपर्ने हो। त्यो नदी निरन्तर बगिरहनुपर्छ। बुद्धले भनेका थिए वी कान्ट इन्टर सेम रिभर इन ट्वाइस। एउटै नदीमा तपाईँ दुईचोटि प्रवेश गर्न सक्नुहुन्न। तर हामी कहाँ के देखिरहेको छौँ? एउटै मान्छे रिपिटेडली यो त्यही व्यक्ति निर्वाचित छ र उसले गर्दाखेरि उसको पर्फर्मेन्स यति पुवर छ कि उसले गर्दाखेरि आज मुलुक नै असफल हुने स्थितिमा, नेसन नै फेल हुने स्थितिमा पुर्याएका छन्। अब यस्तो असफल राजनीतिज्ञहरूको भार चाहिँ हामीले कति दिन बोक्ने? त्यसकारण यो निर्वाचन भनेको एउटा महाअवसर पनि हो। यस्ता भिजनलेस र सुशासन दिन नसक्ने, मुलुकलाई नेसनको प्रोग्रेस चाहिँ ग्यारेन्टी गर्न नसक्ने यस्ता चाहिँ यो डेड वुडहरूलाई चाहिँ हामीले विदा गर्नुपर्दछ। जो भ्रष्ट छन् तिनीहरूलाई हामीले सबक सिकाउनुपर्छ। यो जनताको हातमा सबैभन्दा ठुलो शक्ति आएको छ। यो शक्तिलाई हामीले विवेक सम्मत तरिकाले प्रयोग गरौँ, तर्कसङ्गत तरिकाले प्रयोग गरौँ र एउटा भिजनरी लिडर्सहरू जसको ट्र्याक रेकर्ड छ, जसले राम्रो काम गर्न सक्छ, नयाँ मान्छेलाई अवसर दिउँ, युवाहरूलाई अवसर दिउँ र त्यो यदि हामीले गर्न सकेनौँ भने र तिनै नेताहरूलाई हामीले जयकार गर्दै हिँड्यौँ भने अब त्यही कुशासनको, भ्रष्टाचारको दुश्चक्रमा हामी चाहिँ फँसिसकेका छौँ। त्यो दुश्चक्रबाट हामी कहिले पनि निस्कन सक्ने छैनौँ। र एउटा चाहिँ निर्वाचनको हामी मुखमा हुँदाखेरि निर्वाचनको घोषणा भइसकेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने संसारमा जहाँ पनि कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा जब इलेक्सनको घोषणा हुन्छ अनि संसद पनि तिरोहित हुन्छ, विदा हुन्छ। अब हामी कहाँ निर्वाचनको घोषणा गरिएको छ। निर्वाचनको घोषणा भएपछि सरकार चाहिँ काम चलाउ हुन्छ, केयरटेकर हुन्छ, तर संसदलाई विदा दिएको छैन। यो गम्भीर रूपमा आपत्तिजनक छ।
एउटा कुरा हामीले के होइन एकदम गर्नै पर्छ। संसदलाई चाहिँ विदा गरिनुपर्छ र किनभने यदि संसद विदा हुँदैन भने सरकार कसरी केयरटेकर हुन्छ? सरकारलाई हामी किन केयरटेकर भन्छौँ, किन काम चलाउ सरकार भन्छौँ भने किनभने निर्वाचनको घोषणा भइसकेपछि त्यो सरकारलाई कुनै दीर्घकालीन निर्णय गर्ने, कुनै नयाँ कानुन बनाउने, कुनै नयाँ बजेट पास गर्ने, कुनै नयाँ नीतिको घोषणा गर्ने, आउने सरकारमाथि कुनै नयाँ बोझ थपर्ने त्यो अधिकार हुँदैन। उसको काम भनेको के हो भने यो सरकारको एउटै मात्र म्यान्डेट छ, चुनाव चाहिँ सफल गराऊ, निष्पक्ष तरिकाले चुनाव सफल गराऊ, दायाँ बायाँ अर्को केही हेर्न पाउँदैनौ, आउने सरकारमाथि कुनै बोझ थपर्न पाउँदैनौ, राज्य कोषमाथि नियुक्ति पनि गर्न पाउँदैन, एकदमै नियुक्तिहरू कुनै गर्न पाइँदैन। यहाँ त के छ भने नियुक्तिको प्रक्रियामा चाहिँ के छ भने अर्बौंको चाहिँ घोटालाहरू भएको छ, गलत मान्छेहरूले नियुक्ति पाएका छन्, लेनदेनको आधारमा आज हरेक सार्वजनिक पदहरू बिक्रीमा छन्। यो कस्तो लोकतन्त्र हो जहाँ हरेक सार्वजनिक पदहरू बिक्रीमा हुन्छन्, हरेक सार्वजनिक पदहरू निलाम बढाबडमा हुन्छन्? यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रको नाममा उपहास भइरहेको छ। एउटा व्यक्ति जो खुलेआम करको दरमा परिवर्तन गर्छ, राति चाहिँ के छ भने संविधानले कानुनले नचिनेका व्यक्तिहरूलाई कार्यालयमा बोलाउँछ र करको दरमा हेरफेर गर्छ र त्यही व्यक्ति रिपिटेडली फेरि अर्थमन्त्री बनाइन्छ। यो राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो। यस्तो गर्न मिल्छ? र संसदीय समितिले यस्तो मजाक खालको चाहिँ प्रतिवेदन दिन मिल्छ? त्यस कारण यो गम्भीर रूपमा आपत्तिजनक छ। पहिलो कुरा म के भन्न चाहन्छु भने अब निर्वाचनको मिति घोषणा भएको छ, सरकार काम चलाउ भएको छ र अब यो संसद चाहिँ विदा हुनुपर्छ। के को लागि संसद? जब यो सरकारले कुनै नयाँ कानुन बनाउन सक्दैन, नयाँ बजेट पास गर्न सक्दैन, कुनै नयाँ नीतिको घोषणा गर्न सक्दैन भने के को लागि संसद चाहियो? खालि के छैन अर्को 5 महिनासम्म यो सांसदहरूलाई चाहिँ के छैन भत्ता खुवाउनको लागि, दसैँको पेशी बुझ्नको लागि र यत्रो सांसदहरूको चाहिँ के छैन 4 महिना 5 महिनाको तलब र भत्ता कति हुन्छ? ट्याक्स पेयरहरूमाथि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। र अहिले चाहिँ के छ भने हाम्रो निर्वाचन आयोगको चिफ यस्तो हास्यास्पद स्टेटमेन्ट दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मङ्सिर 21 गतेसम्म यो संसदको पदावधि हो। कुन चाहिँ संविधानले त्यो इजाजत दिन्छ? कहाँबाट उहाँले पढ्नु भएको हो? उहाँलाई सामान्य कुराको जानकारी छ? यस्तो व्यक्ति नेपालको चाहिँ प्रमुख निर्वाचन आयुक्त हुन्छ? योभन्दा हास्यास्पद कुरा अर्को केही हुनै सक्दैन। के आधारमा उहाँले भन्नु? होइन, एकदमै गलत हास्यास्पद बोलिरहनु भएको छ। उहाँमा अलिकति पनि तर्क र विवेक भन्ने कुरा छैन। उहाँ चाहिँ के छैन अरूको खटन पटनमा हिँड्ने व्यक्ति हो। उहाँ चाहिँ एउटा खटन पटनको आधारमा हिजो प्रमुख आयुक्त बताउनु हो। उहाँ चाहिँ के छैन कुनै सिद्धान्तको प्रति उहाँको कुनै निष्ठा छैन र अहिले चाहिँ उहाँले भन्नुहुन्छ संसद कायम रहन्छ। सरकार कसरी काम चलाउ हुन्छ? यदि संसद कायम रहन्छ भने सरकार कसरी काम चलाउ हुन्छ? किनभने चुनावको घोषणा भएपछि सरकारलाई काम चलाउ सरकार यसकारण भनिन्छ किनभने यो सरकारसँग अब कुनै दीर्घकालीन निर्णय लिने अब म्यान्डेट छैन, पिपुलको म्यान्डेट छैन, किनभने पार्लियामेन्ट त्यहाँ हुँदैन। त्यसकारण के छैन यस्तो हास्यास्पद काम यहाँ नेपालमा हुँदैछ। निर्वाचनको पनि घोषणा गर्ने पदै भ्याकेन्ट नभइकन कसरी चाहिँ के छैन नयाँ निर्वाचनको घोषणा हुन्छ? पहिला त पद भ्याकेन्ट हुनु पर्यो नि, अनि यी सांसद बनिरहने यी चाहिँ एक थरी व्यक्तिहरू चाहिँ नाङ्गो खुट्टाले चाहिँ युद्ध लड्ने, एक व्यक्तिहरू चाहिँ रथमा आरोहण भएर सत्ताको रथमा आरोहण गरेर तलब भत्ता बुझेर स्टेटको सेक्युरिटीमा चाहिँ चुनाव प्रचार गर्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको समानता हो, लेभल प्लेइङ फिल्ड हुनुपर्छ। निर्वाचनको शुद्धताको लागि, निर्वाचनको पवित्रताको लागि बराबर अवसर दिनुपर्छ। अर्को कुरा गठबन्धनको बारेमा पनि कुरा आएको छ। लोकतन्त्र भनेको के हो भने त्यसले पिपुललाई क्लियर कट चोइस दिनुपर्छ। अहिलेको यो गठबन्धन भनेको के हो? मतदातालाई एउटा क्लियर चोइस भयो त भनेपछि के हो भने सारा यो एउटा सिद्धान्तहीन एउटा चाहिँ गठबन्धन बन्दैछ। यो चाहिँ यसको पछाडि कुनै सिद्धान्त छैन। अघि पनि कुरा आयो, एउटाले चाहिँ के छैन हिजो टाउको काट्दै हिँड्ने माओवादी र टाउको कटाइ माग्ने शक्तिहरूको बिचमा चाहिँ गठबन्धन हुन सक्छ? योभन्दा सिद्धान्तहीन अवसरवादी चरम अवसरवादी गठबन्धन के हुन सक्छ? त्यसकारण के हो भने यो गठबन्धन यो सिन्डिकेट लोकतन्त्रमा सिन्डिकेट गर्न पाइँदैन। लोकतन्त्र भनेको चाहिँ के छैन जनतालाई फ्री चोइस दिनु पर्यो, फ्री ट्रेड अफ आइडियाज हुनु पर्यो, जनताले इफेक्टिभ चोइस दिनु पर्यो। तर आज चाहिँ के छैन यो सिन्डिकेट खडा गरेर लोकतान्त्रिक मूल्य र मान्यतालाई खुम्च्याउन खोजिँदैछ, त्यसलाई तिरोहित बनाउन खोजिँदैछ। यो कुनै सिद्धान्तमा आधारित गठबन्धन होइन, कुनै तर्कमा आधारित गठबन्धन होइन। यो चरम अवसरवादी सत्ताको लागि गरिएको यो गठजोड हो।
यस्तो गठजोड चाहिँ के छ भने कुनै पनि लोकतन्त्रमा स्वीकार्य योग्य हुनु हुँदैन, स्वीकारिनु हुँदैन। र अर्को कुरामा के भन्न चाहन्छु भने अहिले हामी निर्वाचनको बेलामा छौँ। अब निर्वाचन भनेको लोकतन्त्रको लागि अक्सिजन हो। इट्स अ हार्ट एन्ड सोल अफ द डेमोक्रेसी। लोकतन्त्रको मुटु र आत्मा भनेको निर्वाचन हो। निर्वाचनको माध्यमद्वारा नै सरकारले वैधता प्रदान गर्छ। अब्राहम लिङ्कनले धेरै वर्ष अगाडि लोकतन्त्रको परिभाषा गरेको थिए, डेमोक्रेसी इज फर द पिपुल, बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। आज नेपालमा यो लोकतन्त्रको जुन अब्राहम लिङ्कनले दिएको परिभाषा थियो त्यसलाई हाम्रा नेताले के बनाइदिए? डेमोक्रेसी इज अब्राहम लिङ्कनले भने बाई द पिपुल, हाम्रो नेताले स्पेलिङ चेन्ज गरेर BUI बाई द पिपुल गरिदिए। यो निर्वाचनको माध्यमद्वारा भोट किन्ने प्रणालीमा चाहिँ के छ भने यो लोकतन्त्र रूपान्तरित भएको छ। BUI बाई जनताद्वारा होइन कि जनतालाई किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो। र अब चाहिँ किन्ने पनि कस्तो भएको छ भने पहिला सुटकेस बुझाउनु पर्यो नेता कहाँ, पहिला टिकट लिनु पर्यो, त्यसपछि अनि मतदातालाई पैसा बाँड्नु पर्यो, रक्सी खुवाउनु पर्यो। मनी, मसल एन्ड माफिया तीनटा एलिमेन्टले हाम्रो इलेक्सन प्रणालीलाई चाहिँ हाइजेक गरेको छ। जोसँग मनी छ, मसल छ, माफिया छ। र राजनीति भनेको सबैभन्दा ठुलो उद्योग भएको छ अहिले। नेपालमा सबै उद्योगहरू बन्द भइसके, कुनै उद्योग चल्दैन, सबै उद्योगहरू बन्द भइसके। एउटै मात्र उद्योग सफल छ बिना कुनै लगानी र अत्यधिक नाफा दिने, कैयौँ गुणा नाफा दिने उद्योग के हो भने राजनीतिक उद्योग। त्यसले नेताहरूलाई चाहिँ के छ भने अरबपति बनाएको छ। आज नेपालमा नेताहरूसँग कुनै पनि व्यापारीहरूभन्दा बढी पैसा छ। आज नेताहरूसँग र जुन व्यापारीहरूसँग पैसा छ नि त्यो उनीहरूको पैसा होइन, त्यो चाहिँ नेताहरूको पैसा हो। नेताहरूको पैसालाई व्यवस्थापन गर्ने ती फन्ड म्यानेजरहरू हुन्। धेरै नेपालका व्यापारीहरूको इतिहास हेर्नुहोस्, उनीहरूको कुनै बिजनेस व्यापार त्यस्तो खासै देखिँदैन नेपालमा, तर उनीहरू चाहिँ अरबपति देखिन्छन्। र नेपालमा चाहिँ के छ भने नेपालले विदेशमा गएर, नेपालीले विदेशमा गएर लगानी गर्न सक्दैन, त्यो कानुनले प्रतिबन्धित गरेको छ। तर आज अर्बौं चाहिँ के छ भने क्यापिटल फ्लाइट भएको छ, अर्बौं डलरको। भर्जिन आइल्यान्ड जस्तोमा गएर, पनामामा जस्तो गएर चाहिँ त्यहाँ कम्पनी खडा गरेर त्यहाँ चाहिँ पैसा लुकाउने काम भएको छ। र ती व्यक्तिहरूले आज नेपालको पोलिटिक्सलाई कब्जा गरेका छन्। जो चाहिँ के छ भने नेताको फन्ड म्यानेजरहरूले, नेताको पैसा व्यवस्थापन गर्नेहरू। त्यसकारण एउटा असफल राज्यको एउटा लक्षण यो पनि हो। सफल राज्यमा के हुन्छ भने इन्टरप्रेनरहरूले, उद्योगपतिहरूले चाहिँ पैसा कमाउँछन् र उनीहरूले राज्यलाई ट्याक्स तिर्छन् र टेक्नोलोजी ट्रान्सफर गराउँछन्, उनीहरूले जब क्रिएट गर्छन्, राजस्व तिर्छन्। असफल राज्य भनेको के हो भने व्यापारीले पैसा कमाउँदैन, उद्योगपतिले पैसा कमाउँदैन, किनभने उद्योगै चल्न सक्दैन, सबै चाहिँ के छ भने त्यो ध्वस्त छ। कसले पैसा कमाउँछ भन्दाखेरि राजनीतिज्ञले पैसा कमाउँछ। यो भनेको चाहिँ के छ भने असफल राज्यको लक्षण हो। आज नेपालमा उद्योगपति, तपाईँले एउटा उद्योग खोल्नुहोस्, तपाईँले पैसा कमाउन सक्नुहुन्न अनलेस कि तपाईँको कुनै अपवित्र साँठगाँठ छ, तपाईँले अन्डरवर्ल्ड भएर तस्करी गर्नुहुन्छ, या नेपालमा चाहिँ के छ भने सामान ल्याउनुहुन्छ, त्यो फेरि विदेशमा त्यसलाई त्यही सामानलाई नेपाली सामान भनेर विदेशमा निर्यात गर्नुहुन्छ। यस्तो खालको चाहिँ के छ भने चलखेल गर्नेहरूले पैसा कमाउलान्। तर साँचो अर्थमा चाहिँ के छ भने नेपालमा एउटा लगानी गरेर जुन उद्योगले एउटा जब क्रिएट गर्छ, रोजगारीको सृजना गर्छ, ट्याक्स पे गर्छ, त्यस्तो चाहिँ फ्लप हुन्छ भनेपछि अब हामी असफल एउटा स्टेटमा हामी पुगिसकेका छौँ। किनभने आज हामी यो उद्योगपतिहरूको फ्लप भएका छन्, उद्योग धन्दा बन्द भएको छ र राजनीतिज्ञसँग त्योभन्दा बढी पैसा छ। र त्यही कालो धन आज चाहिँ के छ भने चुनावमा प्रयोग हुन्छ। त्यसकारण के हो भने त्यस्तो कालो धनको प्रयोग गर्नेहरूलाई अब हामीले यदि पराजित गर्न सकेनौँ भने, यदि हामीले यस्ता माफियाहरूलाई हामीले पराजित गर्न सकेनौँ भने, यदि त्यो के हुन्छ भने जनशक्तिमाथि धनशक्ति हावी हुन्छ। हामीले खोजेको जनतन्त्र हो, लोकतन्त्र हो, लोकतन्त्रमाथि धनतन्त्र हावी हुन्छ। हामीले खोजेको धनतन्त्र होइन, हामीले खोजेको दलतन्त्र पनि होइन। आज दलको नाममा चाहिँ के छ भने मुठीभर बिचाराहरू चाहिँ के छ भने वर्षौँदेखि जेलमा बसेका ती कार्यकर्ताहरूको कहीँ सुनवाई छैन। एक थरी चाहिँ नौ प्रवेशीहरूको हरेक पार्टीमा म देखिरहेको छु। अहिले पार्टीहरूको अधिवेशन भयो, कस्ता मान्छे चुनावमा जितेर आयो लोकल लेभलमा,
ती मान्छेहरू जसको कुनै त्यो पार्टीको इतिहाससँग त्यसको सङ्घर्षसँग कहीँ कुनै सम्बन्ध नभएका व्यक्तिहरू, कोही चाहिँ जग्गा दलाल छन्, सबभन्दा ठुलो सङ्ख्यामा जग्गा दलालहरू, मानव बेचबिखनमा संलग्न भएका व्यक्तिहरू, लागु औषधको कारोबार गर्ने व्यक्तिहरू, अपारदर्शी ढङ्गले पैसा कमाएकाहरू, वास्तवमा के छ भने यो एउटा ट्रुथ कमिसन, नेपालमा एउटा ट्रुथ कमिसन के बनाइनु पर्यो भने 46 सालदेखि अहिलेसम्म सत्तामा आएकाहरूको सबैको सम्पत्ति जाँचबुझ गर्नु पर्यो। एउटा चाहिँ त्यो ट्रुथ कमिसनले चाहिँ के छ भने साराको कसरी चाहिँ मुलुकमा कुशासन तन्त्र जारी गरिएको छ, कसरी राष्ट्रिय सम्पत्तिको कसरी दोहन गरिएको छ, कसरी नीतिगत भ्रष्टाचार गरिएको छ। नेपाल एउटा यस्तो लोकतन्त्र हो जहाँ नीतिगत भ्रष्टाचार हुन्छ, कानुनमा पाल पारेर, कानुनमा छिद्र पारेर, गलत कानुनहरू बनाएर, अनि जुन कानुनले आफूलाई बाधा दिन्छ त्यो कानुनै संशोधन गरेर भ्रष्टाचार गरिन्छ। यो चाहिँ के छ भने स्टेटले आफै करप्सन गर्न थालेपछि अब त्यसको विकल्प हुँदैन। त्यस निम्ति के छ भने नेपालमा एउटा ट्रुथ कमिसन पनि बनाइयोस्। र नेपालमा त के छ भने यदि ट्रुथ कमिसन बन्यो, 46 सालपछि अहिलेका साराको सम्पत्ति टप ब्युरोक्राट्सहरूको, एउटा प्रहरीको तलब कति छ? एउटा प्रहरी रिटायर हुने बित्तिकै बिलियनर भएर रिटायर हुन्छ, मिलिट्रीको एउटा चिफ बिलियनर भएर रिटायर हुन्छ, एउटा मन्त्रालयको एउटा सचिव बिलियनर भएर रिटायर हुन्छ, एउटा राजनीतिज्ञ, हरेक राजनीतिज्ञ यहाँ बिलियनर छ। अनि यस्तोमा लोकतन्त्र फस्टाउन सक्छ? यस्तोमा चाहिँ जनताको अधिकार सुनिश्चित हुन सक्छ? यस्तो अवस्थामा चाहिँ नेसनले प्रोग्रेस गर्छ? यस्तो अवस्थामा त्यहाँ सुशासनको ग्यारेन्टी हुन सक्छ? त्यसकारण के छ भने स्टेट हैज बिन हाइज्याक, स्टेटलाई चाहिँ हाइजेक गरिएको छ, स्टेटको चाहिँ म्यासिभ प्राइभेटाइजेसन गरिएको छ, प्राइभेटाइजेसन स्टेट अर्गन्सहरूको। किनभने आज स्टेटले चाहिँ के छ भने एउटा स्टेट भनेको चाहिँ के छ भने सबै नागरिकको हुनुपर्ने हो नि, तर आज मुठीभर व्यक्तिहरूको पर्सनल, उनीहरूको प्राइभेट कम्पनी जस्तो, प्राइभेट लिमिटेड कम्पनी जस्तो भएको छ। आज स्टेट नै प्राइभेट लिमिटेड कम्पनी भएको छ र यी व्यक्तिहरू चाहिँ के छ भने त्यो उसले त्यो सेठहरूले नियुक्त गरेका मुनिम जस्ता छन्, प्राइभेट लिमिटेड कम्पनी मुनिमहरू छन्। उसले चाहिँ के छ भने मन्त्रीहरू कमिसन बुझाउने एजेन्टको रूपमा छन्, सांसदहरूको चाहिँ के छ भने बिचौलियाको काम गर्नेहरू छन्। अनि त्यस्तोबाट चाहिँ के छ भने त्यस्तो यो एउटा महाअवसर हो। यो महाअवसरलाई म जनताको कन्साइनलाई, जनताको विवेक शक्तिलाई म आह्वान गर्न चाहन्छु। अब बल तपाईँहरूको कोर्टमा पुगेको छ। अब तपाईँहरूले चाहिँ यो दिस ए डे अफ जजमेन्ट भन्छ नि, निर्णय गर्ने क्षण हो यो। यसमा तपाईँहरूले चाहिँ सही निर्णय गर्नु पर्यो, विवेक सम्बद्ध निर्णय गर्नु पर्यो। र मुलुक चाहिँ के छ भने अघि डाक्टर साहबले भन्नु यो एउटा महान राष्ट्र हो, यति धेरै सम्भावनाहरू भएको राष्ट्र हो, यति धेरै स्रोत र साधन भएको राष्ट्र हो, यत्रो रिच सभ्यता भएको मुलुक हो। किन आज हामी संसारको दरिद्रतम मुलुकमा छौँ? हाम्रो मुलुक चाहिँ रिच मुलुक हो, तर हाम्रो राजनीतिज्ञहरूको असक्षमताले, उनीहरूले गरेको कुशासनले, उनीहरूले गरेको भ्रष्टाचारले आज यो संसारको दरिद्रतम राष्ट्रको रूपमा यसको पहिचान बन्न गएको छ। आज नेपालको पासपोर्ट, म केही वर्ष अगाडि जापान जाँदाखेरि ओ नेपाल भनेपछि पहिला फरक लाइनमा चाहिँ बस भन्यो, भित्र लगेर धेरै बेर इन्टरभ्यू गरेँ, होइन म त अमेरिकामा पढेको, सारा देखाएपछि ओ यस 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 भन्यो, अनि जानु भनेपछि यहाँबाट भिसा लिएर सारा गएको छ, तर सोधखोज गर्छ। म अस्ति स्विजरल्यान्ड जाँदाखेरि उहाँ फ्रान्समा उसले एकछिन सबैलाई जान दियो, मलाई नेपाली भनेपछि पासपोर्ट देख्ने सोधखोज गर्यो, होइन? तर नेपाली भनेपछि जहाँ पनि चाहिँ के छ भने पासपोर्ट, हाम्रो इज्जतै छैन, कुनै अन्तर्राष्ट्रिय प्रतिष्ठा छैन। यत्रो चाहिँ के छ भने जुन बेला सारा विश्व अन्धकारमा थियो त्यो बेला नेपालमा बुद्ध जन्मिए र जसले संसारलाई एउटा प्रकाश दिए, एउटा उज्यालो दिए, सभ्यताको केन्द्र हो यो। जुन बेला सारा विश्व अन्धकारमा थियो अहिंसाको, शान्तिको सन्देश दिए। अब अहिले चाहिँ हाम्रो इज्जत र प्रतिष्ठा कहाँ पुगेको छ? र बिकज अफ यो नेताहरूले गर्दाखेरि यिनीहरूको पुवर पर्फर्मेन्स रह्यो त। र हामी पनि त्यसको मतियार नबनौँ। हाम्रो बुद्धिजीवीहरूमा पनि समस्या छ। नेतालाई चाहिँ के छ भने दिनरात गाली गर्छौँ, तर नेता एयरपोर्टमा आएपछि पहिल्यै चाहिँ जय जयकार गर्न एयरपोर्टमा लाम लागेर पुगिरहेको हुन्छ। अस्ति म एयरपोर्टमा पोखरा जाँदाखेरि त्यहाँ ठुलो भिड थियो, मैले चिनेका कति प्राध्यापक यस्तो चिज थुप्रो रहेछन्। अनि के हे नेता आउँदै हुनुहुन्छ नि भनेर त्यो क्लास छोडेर त्यहाँ आएर एयरपोर्टमा चाहिँ जय जयकार गर्न आइपुगिरहेको थियो। किनभने हाम्रोमा समस्या छ। हामीले चाहिँ के छ भने गलत व्यक्तिहरूलाई, गलत प्रवृत्तिहरूलाई चाहिँ हामीले साथ दिइरहेका छौँ, हामीले दासत्व स्वीकार गरिरहेका छौँ।
दासतालाई हामीले यो इन्कार गरिसकेपछि नभए यस्तो हाँकाहाँकी यस्तो गर्न मिल्छ? हाँकाहाँकी भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने पदोन्नति गरिन्छ, भ्रष्ट व्यक्तिलाई चाहिँ के छ भने अवसर दिइन्छ। अब राजदूत चाहिँ के छ भने मेन पावर एजेन्टलाई लगेर चाहिँ तपाईँको राजदूत बनाइन्छ। अब योग्यतै नपुगेको व्यक्तिलाई लगेर भाइस चान्सलर बनाइदिन्छ। नकली सर्टिफिकेट भएको व्यक्ति, चोरेर आइडी कार्ड देखेको व्यक्ति चाहिँ भाइस चान्सलर बनाइन्छ। अब हाम्रा प्राध्यापकहरू त्यहाँ उसको अन्डरमा जागिर खाइरहेका हुन्छन्। मास रेजिग्नेसन गर्नु पर्दैन? यस्तो चोरेको व्यक्ति चाहिँ के छ भने चोरेर चाहिँ के छ भने लेख लेख्ने व्यक्तिको भाइस चान्सलरसिपमा चाहिँ हामी चाहिँ जागिर खाँदैनौँ भनेर मास रेजिग्नेसन गर्नु पर्दैन? हैन? त्यस कारण के हो भने समस्या हामीभित्र पनि छ। हामीले जबसम्म हामी आफूलाई दास बन्न स्वीकार गरिरहन्छौँ तबसम्म उनीहरूले हामीलाई दास बनाउनेछन्। त्यस कारण के हो भने अब यो दिस इज राइट टाइम। अब हामी यो राष्ट्रको चाहिँ चेतना अब जागृत हुनुपर्दछ। राष्ट्रको क्षमता जागृत हुनुपर्ने हुन्छ र अब मुलुक चाहिँ के छ भने पुरानो बाटोमा हिँड्न सक्दैन। अब फ्रेस स्टार्ट हुनुपर्छ। अब यदि यस्तो भयो भने लोकतन्त्रस्पद हुन्छ। लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प के हो भने अझ बढी लोकतन्त्र। द इल्स अफ डेमोक्रेसी क्यान बी क्योर बाई मोर डेमोक्रेसी। लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा सच्याउन सकिन्छ। अहिले हाम्रो समस्या भनेको लोकतन्त्रको कारणले आएको होइन। यो लोकतन्त्रको नाममा मुठीभर व्यक्तिहरूले सत्ता कब्जा गरेको कारणले, कुशासनको कारणले आएको हो। दलीय प्रणालीको विकल्प छैन। दलीय प्रणालीको विकल्प एउटै हो कि दललाई अझै सशक्त बनाऊ, प्रभावकारी बनाऊ, अझै लोकतान्त्रिक बनाऊ। त्यसकारण के हुने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब आउने निर्वाचनमा चाहिँ हामीले त्यो शक्ति र त्यो क्षमताको चाहिँ हामीले परिचय दिउँ। धन्यवाद।